नमस्कार। हामी खास खबर लिएर आएका छौं। सुरुमा मुख्य खबर। उपसभामुख तुङबा हाङफेलाई पदबाट राजीनामा दिन नेकपा सचिवालयको आग्रह, नदिए महाअभियोग लगाउने तयारी। तुङबा हाङफे भन्नुहुन्छ राजीनामा दिन। प्रदेश ३ को नाम र स्थायी राजधानी बारे प्रदेशसभामा भोलि मतदान। नेकपा र कांग्रेसले पेश गरे संयुक्त प्रस्ताव, राजधानीमा विवेकशील र साझाको छुट्टै प्रस्ताव। धनुषामा दिलीप महतोको हत्या बारे छानबिनका क्रममा ग्रोसर व्यवसाय विपिन महतो पक्राउ, केहीको खोजी भइरहेको प्रहरीको भनाई। आफ्ना सेनाले हानेको क्षेपयास्त्रका कारण युक्रेनी विमान खसेको इरानको स्वीकारोक्ति, घटनामा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता। र जावला खेललाई हराउँदै मच्छिन्द्र ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लियो। मनाङ र हिमालयन शेर्पाले खेले गोल रहित बराबरी। खास खबर सुरु गरौं। उपसभामुखले राजीनामा नदिए महाभियोग लगाउने नेकपाको तयारी सम्बन्धी खबरबाट। सत्तारूढ नेकपाले उपसभामुख शिवमाया तुम्बा हाङफेलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको छ, तर उपसभामुख तुम्बा हाङफेले राजीनामा नदिने अडान राख्नु भएको छ। बालवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज अपराह्न बसेको नेकपा सचिवालय बैठकले उपसभामुखलाई राजीनामा गराउने निर्णय गरेको हो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेदवारी दिने देश प्रयोजनका लागि, त्यसका लागि हाम्रो पार्टीका तर्फबाट उपसभामुख पदमा निर्वाचित माननीय श्री शिवमाया तुम्बा हाङफेले उपसभामुख पदबाट राजीनामा दिने। उपसभामुखले अटेर गरेर राजीनामा नदिए महाअभियोग लगाउने सहमति बनेको बालवाटार स्रोतले जानकारी दिएको छ। उपसभामुख तुम्बा हाङफेले पार्टीको निर्णय आफूलाई थाहा नभएको भन्दै राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै उहाँले राजीनामा नदिने र भोलिको संसद बैठक पनि आफै सञ्चालन गर्ने प्रतिक्रिया दिनुभयो। राजीनामा नदिए महाअभियोग लगाएर हटाउने तयारी भएको छ नि भन्ने प्रश्नमा उहाँले त्यसका लागि आफू तयार रहेको जवाफ दिनुभयो। महाअभियोग लगाएर हटाउन नेकपा नेतृत्वलाई आफूले यस अघि नै आग्रह गरिसकेको जनाउँदै उहाँले सोही अनुसार अघि बढ्न चुनौती दिनुभयो। सचिवालय बैठकमा उपसभामुखलाई राजीनामाका लागि आग्रह गर्ने निर्णय भए पनि नयाँ सभामुखबारे भने सहमति जुटेको छैन। पहिले उपसभामुखले राजीनामा दिएपछि नयाँ सभामुखबारे छलफल गर्ने सहमति भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सभामुख र उपसभामुख एउटै दल र एकै लिङ्गबाट हुन नहुने संवैधानिक व्यवस्था छ। नेकपाले सभामुख आफैसँग राख्ने प्रयोजनका लागि उपसभामुखलाई राजीनामा दिन दबाब दिइरहेको छ, तर उपसभामुख तुम्बा हाङफेले आफू नै सभामुख बन्ने शर्तमा मात्रै राजीनामा दिने अडान लिँदै आउनु भएको छ। नयाँ सभामुख कसलाई बनाउने भन्नेमा नेकपाका शीर्ष नेतृत्वमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेता सुभाष नेमाङलाई सभामुख बनाउन चाहनु भएको छ भने अर्का अध्यक्ष पुष्पकमल दाहालले सभामुख कसलाई बनाउने भनेर आफूले प्रस्ताव गर्न पाउनुपर्ने अडान राखिरहनु भएको छ। नेकपामा सहमति नजुट्दा प्रतिनिधि सभा बैठकमा सभामुखको निर्वाचन प्रक्रिया अघि बढ्न सकेको छैन। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयासको अभियोगमा थुनामा परेपछि उक्त पद रिक्त छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्र सभामुखका लागि धेरै आकांक्षी भएकाले सभामुख चयनमा ढिलाइ भएको बताउनु भएको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै वरिष्ठ नेता खनालले धेरैको दावेदारीका कारण सभामुख चयन गर्न ढिलाइ भएको बताउनुभयो। हाम्रो पार्टीभित्र सभामुख बन्न सक्ने मान्छेहरूको दर्जनौँको सङ्ख्या छ, एकजना मात्रै होइन, दुईजना मात्रै होइन, दर्जनौँको सङ्ख्या छ। धेरै साथीहरू हुनुहुन्छ, ती साथीहरूभित्र हामी छनौट गर्दैछौँ को चाहिँ उपयुक्त हुन्छ। हाम्रो छनौट गर्दैछौँ उपयुक्त योग्य क्षमतावान साथीलाई हामी छनौट गर्छौँ, यसमा कुनै समस्या छैन। अर्को प्रसङ्गमा नेता खनालले राष्ट्रिय सभाबाट प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधन गर्न सकिने बताउनुभयो। प्रदेश ३ को नाम र स्थायी राजधानी तय गर्ने सम्बन्धी प्रस्ताव प्रदेश सभामा पेश भएको छ। भोलि मतदानबाट नाम र स्थायी राजधानी टुङ्गो लगाउने तयारी छ। सत्तारूढ नेकपा र प्रमुख विपक्षी नेपाली कङ्ग्रेसले राजधानी हेटौँडा र नाम बागमती राख्ने संयुक्त प्रस्ताव गरेका छन्। यो प्रस्तावमा राप्रपा र राप्रपा प्रजातान्त्रिकले पनि समर्थन जनाएका छन्। विवेकशील नेपाली दल र साझा पार्टीले प्रदेशको राजधानी काभ्रे बनाउनुपर्ने छुट्टै प्रस्ताव पेश गरेका छन्। यी प्रस्तावमा आज छलफल सकिएको छ। प्रदेशसभा बैठकमा शनिबार मुख्यमन्त्री डोर्मणि पौडेलले प्रदेश ३ को राजधानी हेटौडा कायम गरियोस् भनी प्रस्ताव पेश गर्नुभयो। नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश नम्बर ३ को राजधानी मकवानपुर जिल्लाको हेटौडा तोकियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। यो प्रस्तावलाई नेपाली काङ्ग्रेसका सांसद इन्द्रबहादुर बानियाले समर्थन गर्नुभयो। विचार अनेक हुन्छ, एउटै पार्टीभित्र अनेक मन हुन्छ, फरक फरक मनहरू पार्टीभित्र हुन्छ र फरक फरक विचार पार्टीहरूको संसदीय प्रक्रियामा हुन्छ। तर फरक फरक विचार र फरक फरक मन कहिलेकाहीँ एकै ठाउँमा उभिन सक्छ। हामीले हिजोको इतिहासलाई सम्झाउनु पर्छ। त्यसकारणले यति कुरा भन्दै माननीय सभामुखज्यू, माननीय मुख्यमन्त्री डोर्मणि पौडेलले पेश गर्नुभएको उक्त प्रस्तावको समर्थन गर्दछु। यस्तै सांसदहरू राप्रपाकी रीता माझी र राप्रपा प्रजातान्त्रिककी रीना गुरुङले पनि प्रस्तावमा समर्थन गर्नुभयो। यसैगरी प्रदेशको नाम बागमती कायम गरियोस् भनी नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानियाले अर्को प्रस्ताव पेश गर्नुभयो। नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। यो प्रस्तावलाई नेकपाका सांसद रामेश्वर फुयाल तथा राप्रपाकी रीता माझी र राप्रपा प्रजातान्त्रिककी रीना गुरुङले समर्थन गर्नुभयो। विवेकशील नेपाली दलका रमेश पौडेलले प्रदेशको नाम बागमतीमा समर्थन जनाए पनि राजधानी धुलिखेल बनाउने प्रस्ताव गर्नुभएको छ। उहाँको यो प्रस्तावमा विवेकशीलकै विराजभक्त श्रेष्ठ र साझा पार्टीकी शोभा साक्यले समर्थन जनाउनु भएको छ। समाजवादी पार्टीका सांसद प्रेम तामाङले प्रदेशको नाम नेवा तामसालिङ राख्नुपर्छ भन्ने प्रस्ताव तयार गरे पनि समर्थक नै पाउनु भएन। त्यो उत्पीडित जाति वर्ग क्षेत्रको आवाजलाई यो सदनमा दर्ज गर्नको निमित्त आज ती मान्छेहरूको एउटा प्रतिनिधिले समर्थक पनि पाएको छैन। फेरि पनि म यो सदन मार्फत ती जनताहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बेइमानहरूले, मूर्खहरूले, धूर्तहरूले दोबाटोमा छोडेको तपाईँ शहीदहरूको, तपाईँ उत्पीडित जाति क्षेत्रको नासोलाई आज प्रेम तामाङले मुटुमा राखेको छ र यो युगौँ युगसम्म रहनेछ। नेकपा र काङ्ग्रेसका केही सांसदले हेटौँडालाई राजधानी नमान्ने अभिव्यक्ति दिँदै आए पनि संसदमा प्रस्ताव पेश गर्ने बेलासम्म उनीहरूको आवाज बन्द भइसकेको छ। त्यसैले अब प्रदेश ३ को राजधानी हेटौँडा र नाम बागमती रहने निश्चित भएको छ। प्रदेशको नाम र स्थायी राजधानी 2/3 बहुमतबाट टुङ्गो लगाउने संवैधानिक व्यवस्था छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले चीनलाई कब्जा गर्ने अमेरिकाको रणनीति अनुरूप नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना लागू गर्न लागिएको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा उहाँले तिब्बतमाथि कब्जा गरी चीनलाई कमजोर बनाउन नेपालमा एमसीसी लागू गर्न खोजिएको दावी गर्नुभयो। चीन विरोधी अभियानको रूपमा चाहिँ तपाईको केन्द्रबिन्दुको रूपमा तिब्बतलाई कसरी लैजान सकिन्छ भन्ने प्रश्नमा चाहिँ छ। अब तिब्बतलाई विखण्डन गराउन सक्यो, चीनलाई डाउन गराउन सकिन्छ। तिब्बतलाई विखण्डन गराउन सकेन, चीनलाई डाउन गराउन सकिँदैन। एक सूत्रीय रूपमा रहेको चाहिँ छ। तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ के पोइन्टको रूपमा, रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ। कहाँनिर सैन्य रणनीति जोडिएको छ त एमसीसीसँग, तपाईँ त्यहाँ केलाउनु जरुरी छ। त्यो फौजी ढङ्गले केलाउनु जरुरी छ। फौजी ढङ्गले केलाउँदाखेरि चाहिँ पहिलो कुरा त बीआरआईको योजनाको कन्ट्रोल गर्नलाई हो भन्ने कुरा त सबैले बुझेकै विषय भयो। उहाँले नेपालमा एमसीसी अन्तर्गत हुने सम्झौता असमान रहेको मात्र नभई नेपालको भूमिमाथि कब्जा गर्ने रणनीति अनुरूप लागू गर्न लागिएको बताउनुभयो। कार्यक्रममा नेकपाकै अर्का नेता लीलामणि पोखरेलले सम्झौतामा राखिएका प्रावधानहरूले नेपालको संविधानलाई नै तल पारेकाले राष्ट्रिय स्वाधीनतामाथि एमसीसीले घात गर्ने बताउनुभयो। उहाँले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत भएको पुष्टि अमेरिकी निकायहरूले नै गरिसकेकाले यसको कार्यान्वयनमा नहुने बताउनु भयो। प्रोजेक्ट कला चित्त बुझ्ने हुने एमसीसीलाई हामीले दिएको परेल चित्त बुझ्नुपर्ने, हामीलाई चित्तबुद्धिसँग जरुरी पर्दैन, त्यसले भन्दैन हामीलाई चित्तबुद्धि बुझ्दैन भन्दैन, नेपाली जनतालाई चित्तबुद्धि बुझ्दैन भन्दैन, उसलाई चित्तबुद्धि दातालाई चित्तबुद्धि कुरा हेर्नु हाम्रो आवश्यकता बनाउनु पर्ने कुराहरु छ र यो जुन सम्झौता छ शर्तै शर्तको भारी छ। नेपाल स्थित अमेरिकी राजदूतावासका प्रवक्ता, अमेरिकी रक्षा सहायक मन्त्री र विदेश सहायक मन्त्रीले पनि एमसीसी इन्डो पेसिफिक रणनीति अनुरूप नै भएको बताइसकेका छन्। धनुषा प्रहरीले दिलीप हत्या प्रकरणमा छानबिनका क्रममा क्रसर व्यवसायी विपिन महतुवालाई आज पक्राउ गरेको छ। चुरियामा बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिनलाई जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 11 मिल्स एरियाबाट पक्राउ गरिएको हो। नदीजन्य पदार्थको अवैध उत्खननको विरोध गर्दै आएका दिलीप महतुवाको हिजो हत्या भएको थियो। प्रहरीले पनि घटना शंकास्पद रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। क्रसर व्यवसायीले उनको हत्या गरेको भन्दै निष्पक्ष छानबिनको माग गरिरहेका छन्। खोलामा भइरहेको अवैध उत्खननले गाउँ डुबानमा पर्ने भन्दै उत्खनन विरुद्ध अभियान चलाइरहेका दिलीपको मृत्यु गाउँलेका लागि अप्रत्याशित थियो। परिवार र गाउँलेले दिलीपको हत्या भएको भन्दै अनुसन्धानको माग गरिरहेका छन्। प्रहरी पनि सक्रिय छ। अनुसन्धानका क्रममा क्रसर व्यवसायी विपिन महतोलाई प्रहरीले पक्राउ गरेको छ। विपिनले 3 दिन अघि दिलीपको हत्या गर्ने धम्की दिएको बाबु रामजीवनले बताउनुभयो। हमरा था नहीं बोले आगाड़ी जो जब 2 दिन पहले हम गए क्रसर में नहीं है, हम पैसा खाने रहे बाकी तो कल जी के हमें दियो तो कल के हमारा ना कपटा कल गले कल के तो अपना बेटा का समझा ले नहीं तो हम मार देवा टिफरतर में धा देवा कलिया में मार देवा। भारतमा मेकानिकल इन्जिनियरिङ पढिरहेका दिलीप बिदामा गाउँ आउनु भएको थियो। गाउँ आएका बेला क्रसरको अवैध उत्खननको विरोधमा उहाँले आवाज उठाउँदै आउनु भएको थियो। घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने माग भइरहेको छ। घटनापछि राजनीतिक दलका युवा नेता पनि सक्रिय छन्। 81 पुलिस आउँदाखेरि ड्याम भाल्यो, हामीले कसैले इन्फर्म गर्नु इन्स्पेक्टरकै गाडी आयो, एम्बुलेन्समा ढल्के बना लगेर एम्बुलेन्समा हालेछ, लान खोज्यो, हाम्रो मान्छे त्यसमा बस्दाखेरि हाम्रो मान्छेले बस्न दिएन। तपाईहरुले किरानी जारी दिनुभएको छ, त्यही कुरा हो। त्यसले मर्डर गरेर एक्सिडेन्ट बनाएर त्यस रफादफा गर्ने कुरा खोज्या हो के पुलिसले, तर चाहिँ हामी त्यस्तो हुन दिदैन। मलाई छुट्टै चिमै छ, तिमीले मारेछ, मलाई प्लानिङ गरेर यस्तो गरेछ, प्लानिङको जनकपुर धाममा शान्ति सुरक्षा माग गर्दै प्रदर्शन समेत गरिएको छ। जनमत पार्टीले श्रद्धाञ्जली कार्यक्रम पनि गरेको छ। प्रहरीले क्रसर मालिक विपिनका अलावा टिपर चालक मुनिन्द्र महतो र दिलीपका साथी रोशन यादवलाई पनि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पूरन शाहको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौं। अहिले भने मुख्य खबर फेरि एकपटक। उपसभामुख तुम्बाहाङ फेलाई पदबाट राजीनामा दिन नेकपा सचिवालयको आग्रह, नदिए महाभियोग लगाउने तयारी। तुम्बाहाङले भन्नुहुन्छ राजीनामा दिन्न। प्रदेश 3को नाम र स्थायी राजधानीबारे प्रदेशसभामा भोलि मतदान। नेकपा र कङ्ग्रेसले पेश गरे संयुक्त प्रस्ताव, राजधानीमा विवेकशील र सांसाको छुट्टै प्रस्ताव। मुआब्जा विवादले लमही कोइलाबासुलाकी सडक निर्माणमा समस्या, भौतिक संरचना हटाउन बल प्रयोग गर्ने प्रशासनको तयारी। र जाडोबाट बस्न आगो ताप्दा नेपालगञ्जमा जलेर घाइते हुनेको संख्या बढ्दो, चाप बढेपछि अस्पतालमा समस्या, विपन्नलाई उपचार खर्च जुटाउने कठिन। अब बाँकी खबर। मुआब्जा विवादका कारण दाङको लमही कोइलाबास होडाकी सडक निर्माणमा समस्या भएको छ। आवश्यक सडक क्षेत्र अधिग्रहण गर्न सरकारले झण्डै 700 कित्ताका जग्गा धनीलाई करिब 35 करोड रुपैयाँ मुआब्जा वितरण गर्नुपर्नेछ, तर अहिलेसम्म 65% मात्रै मुआब्जा पाएका छन्। मुआब्जा वितरणमा ढिलाइ हुँदा र पाइसकेकाले समेत फेरि रकम माग गर्दा लमही कोइलाबास हुलाकी सडकका भौतिक संरचना हटाउन समस्या भएको छ। यसले लमही बजार क्षेत्रमा सडक फराकिलो हुनुपर्नेमा झन खुम्चने भएको छ। जग्गाको मुआब्जा बुझिसकेकाले पुनः रकम माग गर्न थालेका छन्। नगर विकासले 9 मिटर वटाको दुरी छोडेर संरचनाहरू बनाउने भनेर हामीलाई दिनु भएको, त्यसको आधारले हामीलाई त घर अब हामीले 9 मिटर छोडेर बनायौँ। अब त्यो घर निर्माण गरिसकेपछि संरचनाहरू बनाउँदा त भत्याउन त दिनु पऱ्यो नि। खै अहिले हटाउनु भनेको छैन नगरपालिकाले, होइन त्यो उनीहरूले हटा पनि छैन। अहिले जतिहरू भन्ला त्यतिहरू हटाउनु जग्गाको पाछन् पहिले चाहिँ थाहा भएन कि अब यो बाटोले फाल्छ भन्ने कुरा थाहा भएन। अहिले अब यस्तो भनौँ माग त अब घर को पनि आए हुन्थ्यो भन्ने छगेर जग्गाको मुआब्जा पाइसकेकाले घरको पनि मुआब्जा चाहियो भनेर माग गरिरहँदा जग्गाकै मुआब्जा नपाएका जग्गाधनी पर्खाइमा छन्। सकेसम्म अब घरको पनि जग्गा पनि हैन राम्रै जग्गा छ भने पुरै पाउँछ पैसा त ४ लाख भन्दा धेरै हामीले पाउँदै पाउँदैन। अब घर त पुरै जाने हो अनि सबै नै जाने हो त्यसले त्यो गर्दा हुँदाखेरि गाह्रो छ। करिब 1 किलोमिटर बजार क्षेत्रमा सडक क्षेत्रभित्र पर्ने पूर्वाधार नहटाउँदै निर्माण कम्पनीले कालोपत्रेको तयारी गरेको छ। तर हुलाकी राजमार्ग निर्माण गर्न सरकारी निकायका संरचना, खानेपानीको पाइप, टेलिकमका सामग्री र विद्युतीय पोल जस्ता संरचनाले अवरोध पुगिरहेको निर्माण कम्पनीको गुनासो छ। अहिले हाम्रो डिस्टर्ब केले भएको छ भने यो पोलहरु छ नि, यो पोलहरुले र यिनी संरचनाहरु छ साइड साइडमा घरहरु यिनीहरु आदि नहट्नाले हामीलाई त्यो साह्रै अप्ठ्यारो परेको छ। नगरपालिका भन्नाले हामीले पत्रहरु त पठाछ ठाउँ ठाउँमा, अब यो विद्युतमा पनि यो पोलहरुको लागि पनि पठायो नगरपालिकाले पत्रहरु पठायो। उहाँ सरहरूले अहिले त्यति भन्नाले अब गर्नु 7 मिटर हामी पिच चाहिँ 7 मिटर हो हैन, 7 मिटर गर्नुस्, अब अरु जे जसो छ 7 मिटर त पिच गर्नुस् भन्ने हुनाले अब त्यो अनुसार चलिरहेको छ। नियमानुसार कालोपत्रे सडक 7 मिटर चौडा हुने, पिचदेखि नालासम्म दायाँ बायाँ 29 मिटर चौडा ग्राभेल गरिने र त्यसपछि 1 मिटरको नाली बनाइने हुलाकी सडक आयोजना कार्यालयको योजना छ। गढवा क्षेत्रमा गढवा गाउँपालिका र वडा कार्यालयको सक्रियतामा व्यक्तिगत र सरकारी संरचना हटाएर काम अघि बढाइएको छ। लम्ही बजारको 1 किलोमिटर बाटोमा भने किचलो छ, तर स्थानीय सरकार भने लाचार बनेको छ। स्थानीय सरकारले केही गरेन भन्ने कुरा हो, हामीले त्यो कुरा केही गर्न नसक्ने। हुलाकी सडकको डी काँबास छ, कार्यालय नेपालगञ्ज छ, यसको साहु मेन कार्यालय केन्द्रमा भएको हुनाले त्यो कुरा यसको अब घर मुआब्जा दिनलाई त डाटा साटा लिनु पर्यो। त्यो डाटा साटा केही नल्याए हुनाले यहाँको अब घर फाल्ने समस्या पर्यो। जिल्ला प्रशासन कार्यालयले मुआब्जा बुझाएकालाई संरचना हटाउन आग्रह गरेको छ, नहटाए प्रशासनले बल प्रयोग गर्ने चेतावनी दिएको छ। जग्गा जुन हुलाकी सडकमा परेको हुन्छ त्यो जग्गाको मुआब्जा वितरण गर्ने र घरको मुआब्जा चाहिँ नदिने जुन नीति थियो आयोजनाको, त्यही अन्तर्गत भएर मुआब्जा वितरणको कामहरू भएको हो। अब उहाँहरूले त्यो जग्गाको मुआब्जा निर्धारण हुने समयमा नै घरको मुआब्जाको सन्दर्भमा चासो राख्नु पर्थ्यो, तत्कालीन समयमा पनि खासै चासो दिएको अवस्था चाहिँ देखिँदैन। अब अहिले आएर जग्गाको पनि उहाँहरूले मुआब्जा चाहिँ लगिसकेपछि त त्यो जग्गामा जुन भवनहरू निर्माण भएको छन् र हुलाकी सडकभित्र पर्ने जुन घरहरू छ त्यो घरहरू चाहिँ उहाँहरूले हटाउनु पर्छ। जस्तो लामो समयसम्म मुआब्जाकै विषयमा विवाद हुँदा निर्माण कार्य ढिला गरी सुरु भयो। अहिले पनि मुआब्जाकै विवाद गरेर विकासमा अवरोध भइरहेको छ। यो समस्या तत्काल सल्टाएर सडक निर्माणलाई गति दिनुपर्ने आवश्यकता छ। हिमालय टेलिभिजनका लागि दाङबाट दीपक ओलीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लवलाई आफ्नो पार्टीमा आउन आग्रह गर्नुभएको छ। धुम्बारा स्थित केन्द्रीय कार्यालयमा आज विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्कीलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले विप्लव पनि अब नेकपामा आउनुको विकल्प नभएको दावी गर्नुभयो। मलाई लाग्छ भोलि स्वयं विप्लव पनि यहाँ आउन पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ। अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चौको राखेर बसिराख्नु भएको छ। हुन त त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई, तर त्यो भन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ। नेकपा प्रवेशपछि कार्कीले विप्लवको नैतिकता र इमानदारीता नदेखेर पार्टी छाडेको बताउनु भयो। विप्लवमा त्यो राजनीतिक साहस, त्यो नैतिकता, त्यो इमानदारीता मैले चाहिँ देख्न सकिनँ र आफूले गरेका कुराहरू, आफूले लगाएका कुराहरूलाई त्यो ओनरसिप लिन सक्ने, त्यसको त अपनत्व ग्रहण गर्न सक्ने एउटा चाहिँ उहाँमा त्यो समस्या मैले देखेँ। कार्कीले आफूले गरेका कामको स्वामित्व लिन सक्ने अवस्था नदेखेपछि विप्लव समूहमा रहिरहनु उचित नलागेको बताउनु भयो। जाडोमा आगो ताप्ने क्रममा सुत्केरी वृद्ध र बालबालिका पोलेर घाइते हुने क्रम बढेको छ। नेपालगञ्जको भेरी अस्पतालमा पछिल्ला दिनमा दैनिक 2 देखि 3 जना बिरामी आगोले जलेर उपचारका लागि आउने गरेका छन्। चाप बढेपछि अस्पतालमा समस्या भएको छ भने विपन्न परिवारलाई उपचार खर्च जुटाउनै मुस्किल छ। सुत्केरी महिला बालबालिका तथा वृद्ध आगोले पोल्ने समस्याबाट बढी प्रभावित हुने गरेको पाइएको छ। आगोले पोलेकालाई लामो समयसम्म अस्पतालमा राखेर उपचार गर्नुपर्छ। अस्पतालले गरिब र विपन्न परिवारलाई बेड चार्ज र केही अत्यावश्यक औषधि निःशुल्क उपलब्ध गराउँछ, तर आगोले पोलेको एकजना घाइतेको उपचारमा दैनिक 2 देखि 3 हजार रुपियाँसम्म खर्च हुने गर्छ। गरिब परिवारका लागि यो खर्च जोहो गर्न पनि मुस्किल छ। औषधि उपचार अब त्यसबेला तत्काल मसँग पैसा थिएन, महाजनसँग मैले 35,000 रुपया 5 रुपया सही कर्जा लिएर यहाँ आएँ। अब त्यो पैसा रहन्जेलसम्म म त्यो खर्च गरेँ। त्यसपछि जो पैसा सक्यो, बिमारी कन्ट्रोल हुन सकेन, मैले सोचेँ कि यतिमा भइहाल्छ, सकेर त्यसपछि म अब कहाँ जाने गुहार माग्न लागे। यताउति सिस्टरसँग सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो ल ठिक छ, म एउटा अग्निहिंसा त्यो संस्था छ अग्निहिंसा पीडित सहयोग समिति, त्यो सहयोगले नै अहिलेसम्म भएछ। म पर्चा लिएर जान्छु, त्यहाँ औषधि पाउँछु। तापत रही जल गए, नहीं जान पाए, पीछे से आग लग गया, आगे पीछे आग रखा रहा है और खात रही बगल में, बस पीछे से लाग गया कपड़ा में, यहाँ जल गए। ठीक तो रहा है मगर आज समस्या है। 2,000 ढाई हजार डेली खर्चा होता है उनको सहयोग। पश्चिम नेपालका सरकारी अस्पताल मध्ये नेपालगञ्जको भेरी अस्पतालमा मात्रै आगोले पोलेका घाइतेको उपचार सुविधा छ। अग्नि हिंसा पीडित नेपाल नामक संस्थाले गरिब तथा विपन्न परिवारका बिरामीलाई औषधि, शल्यक्रिया र फिजियोथेरापीका लागि आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। हामीले चाहिँ विशेष गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको आर्थिक अवस्था हेरेर जो गरिब हुनुहुन्छ, जो चाहिँ जसको चाहिँ आम्दानीको स्रोत छैन, हैन, वृद्ध हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले उहाँहरूको उपचारमा, औषधिमा, अपरेसनमा र थेरापीमा सहयोग गरिरहेका छौँ। हरेक वर्ष आगोले पोलेका करिब 100 जना घाइते उपचारका लागि भेरी अस्पताल आउने गरेका छन्। अहिले पनि अस्पतालमा 7 जनाको उपचार भइरहेको छ, तर विशेषज्ञ चिकित्सक नहुँदा उपचारमा समस्या रहेको अस्पतालले जनाएको छ। 1 महिनामा चाहिँ 50 देखि 60 पेसेन्टहरूलाई हामीले त्यो पर्सेन्टेजको आधारमा माइनर बर्नहरूदेखि लिएर मेजर बर्नसम्मको उपचारहरू गर्छौँ। अब हामी कहाँ अब बर्न युनिट भन्ने एउटा वार्ड चाहिँ छुट्याएको छ, तर त्यहाँ पर्याप्त अब त्यही कुरा बार जुन हामी भनिरहन्छौँ, अब युनिट अथवा वार्ड भनेपछि त्यहाँ हुनुपर्ने जनशक्तिहरू अब त्यो लेभलमा चाहिँ हुँदैन। तर अब हामीले गर्ने भनेको प्राइमेरी बर्न, जैसे अब जुन भन्छ के अरे अब इमर्जेन्सीको एक्युट बर्नको मैनेजमेंट चाहिँ हामीले गर्छौं पुरै। त्यसपछि अब त्यसका धेरै स्टेप हुन्छन्। अब त्यो बिरामी राम्रो हो भने अब उसलाई चाहिँ ग्राफ्ट गर्नुपर्ने सुविधाहरू चाहिन्छ। त्यो अब अझै हामीले त्यसरी चाहिँ पुरै गर्न सकेका छैनौं। आगोले शरीरको 20% भन्दा बढी भाग जलेका मध्ये 2/3 बिरामीको विभिन्न संक्रमणका कारण मृत्यु हुने गरेको छ। उपचार सेवा, पर्याप्त औषधि र पौष्टिक खानेकुरा नपाउँदा पनि बिरामीको ज्यान जाने गरेको छ। सरकारले गरिब तथा विपन्न नागरिकको उपचारमा वर्षेनी अर्बौं रुपैयाँ खर्च गर्ने गरेको छ, तर विपन्न नागरिकमा गम्भीर समस्याको रूपमा रहेको आगोले पोलेका पीडितले भने सरकारी सहयोग पाउन सकेका छैनन्। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। प्राकृतिक विपत्ति पूर्व सूचना दिएर आउँदैन, यस्तै एउटा विपत्ति हो आगलागी। काठमाडौँ उपत्यकाका व्यस्त गल्ली जहाँ मानिसको बाक्लो बसोबास छ, तर मुस्किलले एउटा साइकल मात्र छिर्छ। यस्तो ठाउँमा आगलागी भएमा आगो कसरी निभाइन्छ अनि घाइतेलाई कसरी उद्धार गरिन्छ त हेर्नुहोस् यो रिपोर्ट। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 को मांसा गल्ली व्यस्त बजार र साँगुरो गल्ली रहेको मांसा गल्लीको एउटा घरबाट धुवा पुत्पुताइरहेको छ। भित्रबाट बचाउ बचाउ भनेको आवाज पनि आइरहेको छ। आगो लागेको एकैछिनमा दमकल, एम्बुलेन्स र उद्धारकर्ता आउँछन्, सबै आफ्नो काममा लाग्छन्। आगो निभाइन्छ, घाइतेलाई उद्धार गरिन्छ। यो सबै हेरेर तपाईलाई लाग्यो होला यो यथार्थ र सत्य घटना हो, तर हैन। तपाई नझुक्किनुहोस्। यो काठमाडौँ उपत्यकाका साना गल्लीमा आगो लागेमा आगो कसरी निभाउने भनेर गरिएको एउटा अभ्यास हो। गल्ली गल्लीमा जहाँ सजिलै दमकल पुग्न सक्दैनन् त्यस्ता ठाउँमा काठमाडौँ महानगरपालिका र जनसहभागितामा अग्नि नियन्त्रक पाइपलाइन जडान गरिएको छ। यो पाइपको एउटा मुख दमकल वा ट्याङ्कर जान सक्ने ठाउँमा छ, जहाँबाट दमकल वा ट्याङ्करले पानी हाल्छन् र त्यो पानी गएसरी बिछ्याएको पाइपबाट गल्लीभित्र पुग्छ, जहाँबाट आगो लागि भएको ठाउँसम्म पाइपबाट पानी लगिन्छ र आगो निभाइन्छ। जहाँ चाहिँ दमकल छिर्न सक्दैन त्यस्तो ठाउँमा त विशेष गरी यस्तो ड्राई राइजरहरू कहीँ वेट राइजरहरू पनि हुन्छ। यो ड्राई राइजर थियो, यो ड्राई राइजरको हाम्रो चाहिँ सिमुलेसन थियो, अझ कतिको काम गर्छ यसले भन्ने कुरो थियो र आजको यसले काम गरे अनुसारले असाध्यै राम्रो नै भयो। र यो चाहिँ एउटा फायर फाइटरले गरेको काम कर्तव्यहरू जुन फायर फाइटिङ र रेस्क्यु भनेको राम्रो नै हो। दमकल छिर्ने ठाउँ नभएको ठाउँमा यो पाइप ओछ्याएर चाहिने के छ भन्दाखेरि इमर्जेन्सी चाहिने आग लागेको ठाउँमा केही हदसम्म एकदमै चाहिने के छ भन्दाखेरि चाँडै भन्दा चाँडै चाहिँ आगोलाई नियन्त्रण गर्न सकिन्छ। त्यसैले अब महानगरपालिकाले गल्ली भएका सबै ठाउँमा यो अग्नि नियन्त्रक पाइपलाइन राख्ने योजना बनाएको छ। जहाँ चोक गल्ली छन् जहाँ दमकल जान सक्दैन त्यो सबै सेवा पुर्याउने गर्ने हाम्रो अभियान अन्तर्गत आज 25 वडामा एउटा परीक्षण सुरु भएको छ। यो परीक्षण सफल पनि भएको छ र यो परीक्षण सफल भइसकेपछि अन्य वडाहरूमा पनि अन्य चोकहरूमा पनि यस्तो व्यवस्था हामी गरेर अगाडि बढ्छौँ। बढ्दो सहरीकरणले गर्दा काठमाडौँ उपत्यका अस्तव्यस्त छ। यो अस्तव्यस्त सहरका गल्लीहरूमा हुने आगलागी नियन्त्रणका लागि महानगरपालिका र स्थानीय जनसहभागीमा बनेको यस्ता योजना सफल हुने देखिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा बटुक राजगिरी, काठमाडौँ। सहरी क्षेत्रमा फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। त्यसमाथि प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न झन कठिनाई छ। तर रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भने जनस्तरबाटै प्रशोधन केन्द्र बनाएर प्लास्टिक जन्य फोहोर व्यवस्थापन सुरु गरिएको छ। फोहोरबाट आमदानी समेत हुन थालेको छ। यो दृश्य तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्थित सुखौरा वन क्षेत्रमा रहेको फोहोर प्रशोधन केन्द्रको हो। जनसहभागिता बास तथा स्वास्थ्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको यो फोहोर प्रशोधन केन्द्रमा प्लास्टिक जन्य सिसा र कपडालाई प्रशोधन गरिन्छ। तिलोत्तमा नगरपालिकाका विभिन्न क्षेत्रबाट फोहोर ल्याउने र त्यसलाई छुट्याएर प्लास्टिक सिसा र कपडाका छुट्टा छुट्टै पोका बनाइन्छ। अहिले 4 वटा ओडाको फोहोर ल्याउने गरिएको छ। क्षेत्र विस्तार गर्दै लैजाने सहकारीको योजना छ। अभियानको रूपमा अहिले हामीले चाहिँ जम्मा 4 वडा मात्र सुरु गरिरहँदाखेरि अब हामी 17 वडामा यसको लागि चाहिँ जानेछौँ र नगरपालिकासँग चाहिँ अब जति सक्दो सहयोग हामीले माग्छौँ, किन हामीसँग मात्रै अब एक घर एक सदस्य भए पनि सबै चाहिँ मान्छेहरू हामीसँग आबद्ध भइसक्नु भएको छैन। अब मान्छेहरूले विश्वास पनि जित्न पऱ्यो। काम गर्दै जाँदाखेरि मान्छेहरू चाहिँ गएर अलिकति त्यो आफ्नो प्रभावकारितालाई पनि पुरा गर्न पऱ्यो। त्यसो गर्दाखेरि अब केही समय चाहिँ पछि अगाडि बढ्नेछ भन्ने कुरा हामीलाई लागिरहेको छ। अब हाम्रो निरन्तर रूपमा बढिरहन्छ। प्रशोधन केन्द्रमा अहिलेसम्म 30 लाख लगानी भइसकेको छ। 50 बोरा प्लास्टिक प्रशोधन गर्दा 1.5 क्विन्टल सामग्री निस्किन्छ। त्यसलाई प्रति किलो 30 देखि 35 रुपियाँमा बिक्री गर्ने सहकारीको लक्ष्य छ। नमुना फोहोर प्रशोधन केन्द्र बनाउने अभियानमा नगरपालिकाले पनि सघाउने प्रतिबद्धता जनाएको छ। वा सहकारीलाई यसको नेतृत्व वा सहकारीले चाहिँ गरेको चाहिँ छ। यहाँहरूलाई पूर्वाधारमा र अरू आवश्यक सहयोग गर्नको लागि तिलोत्तमा नगरपालिका र हामीले सिफारिस गरेर हामीले चाहिँ पहल गरेर हुने प्रदेश र सङ्घीय सरकारबाट सरसफाइसित चाहिँ आउने चाहिँ बजेट तिलोत्तमा नगरपालिकामा अन्त जाने चाहिँ छैन। यही चाहिँ यो सरसफाइ केन्द्रमा व्यवस्थित गरिनेछ भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु। प्रशोधन केन्द्रमा अहिले 13 जना कर्मचारी छन्। वातावरण संरक्षण र सरसफाइका लागि सुरु गरिएको प्रशोधन केन्द्र स्थापित भएपछि उपभोक्ताबाटै फोहोर खरिद गर्ने सहकारीको योजना छ। रूपन्देहीको यो सहकारीले फोहोरबाट मोहोर कमाउन सकिन्छ भन्ने कतिलो उदाहरण पेश गरेको छ। हिमालय टेलिभिजनका लागि पोटवालबाट विमल पुरीको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। उपसभामुख तुम्बाहाङ फेलाई पदबाट राजीनामा दिन नेकपा सचिवालयको आग्रह। नदिए महाभियोग लगाउने तयारी तुम्बा हाम्फे भन्नुहुन्छ राजीनामा दिन। प्रदेश ३ को नाम र स्थायी राजधानी बारे प्रदेशसभामा भोलि मतदान। नेकपा र कांग्रेसले पेश गरे संयुक्त प्रस्ताव, राजधानीमा विवेकशील र साझाको छुट्टै प्रस्ताव। धनुषामा दिलीप महतुवाको हत्याबारे छानबिनका क्रममा क्रसर व्यवसायी विपिन महतुवा पक्राउ, केहीको खोजी भइरहेको प्रहरीको भनाई। र झवलाखेललाई हराउँदै मछिन्द्र ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। मनाङ र हिमालयन शेर्पाले खेले गोल रहित बराबरी। अब बाँकी खबर। कर्णाली प्रदेश अस्पतालले सुरु गरेको सुत्केरी स्याहार कार्यक्रम प्रभावकारी बन्दै गएको छ। शिशु र मातृ मृत्युदर घटाउने उद्देश्यसहित यो कार्यक्रम सुरु गरिएको हो। कर्णाली प्रदेशमा मातृ शिशु मृत्युदर उच्च छ। सुर्खेतस्थित प्रदेश अस्पताल काला गाउँमा सुत्केरी गराउन आएका मध्ये 5% नवजात शिशुको मृत्यु हुने गरेको छ। जिल्लामा ठूला अस्पताल र गाउँमा बर्थिङ सेन्टर बनाए पनि मातृ मृत्युदर दुर्गममा मात्र होइन, सुगम क्षेत्रमा पनि डर लाग्दो छ। प्रदेश अस्पतालले मातृ शिशु मृत्युदर घटाउन सुसारे कार्यक्रम चलाइरहेको छ। कार्यक्रमका कारण धेरैले उच्च स्तरीय सेवा पाइरहेको अस्पतालले जनाएको छ। हामीहरु सबै यहाँका स्टाफहरु, नर्सिङ स्टाफहरु, डाक्टरहरु सबै अपडेट भइरहने भावनाले पनि यहाँको त्यो आमा र बच्चाको सर्भिस, क्वालिटी सर्भिस हुनलाई त्यसले पनि महत्त्वपूर्ण रोल खेल्छ। अर्को कुरा म्यानेजमेन्टको कुरा, हामीले राम्रो म्यानेजमेन्ट चाहिँ दिन सक्यौँ भने सरसफाइ भयो, क्वालिटी केयरहरू हामीले इम्प्रुभ गरिरहेछौँ। त्यसले गर्दाखेरि पनि यहाँको चाहिँ नि बच्चाहरूको लागि र आमाको लागि क्वालिटी केयरमा इम्प्रुभ चाहिँ नि यसले भइरहेको छ। क्यानाडाली संस्थाको सहयोगमा अस्पतालले मातृ शिशु सुसारे कार्यक्रम अघि बढाएको हो, जसबाट गर्भवती हुने बेलामा प्रशिक्षण दिनुका साथै अत्याधुनिक उपकरणबाट प्रशिक्षण गरिन्छ। तर बाल विवाह मुख्य चुनौतीको रूपमा देखिएको छ। सानो उमेरमा बिहे गरेर छिट्टै बच्चा जन्माउने प्रवृत्ति रोक्न सके मातृ शिशु मृत्युदरमा उल्लेख्य कमी आउने चिकित्सकको निष्कर्ष छ। हाम्रो कर्णाली प्रदेशमा 1000 जना बच्चा बच्ची जन्मियो भने 29 जनाको मृत्यु हुन्छ। ती किन मर्छन् त भनेर हामीले चाहिँ खोजनीति गर्यौँ भने त्यसमा धेरै जसो बच्चाहरू 1 किलोको, 700 ग्रामको, कम 1.5 किलोसम्मका बच्चा बच्चीहरू धेरै मर्ने गर्छन्। अनि हामीहरू फेरि फर्केर पछाडि हेर्छौँ कि बच्चा बच्ची किन यस्ता जन्मिए त, किन यिनीहरू 3 किलोको, 3.5 किलोको जन्मिएनन् त भनेर हेऱ्यो भने अनि हाम्रो अगाडि आमाहरू हुन्छन् दुब्ला वर्षौँदेखि पर्याप्त मात्रामा खाना नपाएका, आफ्नै घरमा अफेलित आमाहरू र 14 वर्ष, 15 वर्ष, 16 वर्षमा बिहा गरेका र 18 वर्ष नपुग्दै बच्चा जन्माएका। त्यसैले यो रोग र रोगको उपचार भन्दा पनि यो संस्कृति, कल्चर र कल्चरको निवारण चाहिँ जरुरी छ। सरकारी तथा गैर सरकारी संस्थाका तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 11000 शिशु मृत जन्मिने गरेका छन्। 13000को जन्मेको 1 महिनाभित्रै मृत्यु हुने गरेको छ। शिशु तथा मातृ मृत्युदरमा कमी ल्याउन अझ ठूलो प्रयासको खाँचो देखिन्छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट। अब आर्थिक खबर। आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम सीपीवी सिपाइट्स, राष्ट्रको सान किसान। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपालमा पेट्रोलियम पदार्थको विकल्प तत्काल सम्भव नभएको बताउनु भएको छ। नेपाल आयल निगमको 50औं वार्षिकोत्सव कार्यक्रममा उहाँले पहाडी बस्ती र तराईका केही बस्तीहरूमा अझै पनि विद्युतीकरण हुन नसकेकाले तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने बताउनुभयो। अब पेट्रोलियम पदार्थको आवश्यकता छैन र अहिले हामी अमेरिका जस्तो विकसित मुलुकलाई पेट्रोलियम पदार्थ चाहिएको छ भने नेपालमा अब पेट्रोलियम पदार्थै नचाहिने भन्ने हुन्छ। हो, निश्चित रूपमा हामी आत्मनिर्भर बन्नतिर छौँ यो विद्युत, तर अहिले तपाईँले हेऱ्यो भने हाम्रा पहाडी बस्तीहरू, तराईका केही बस्तीहरू अझ पनि विद्युतीकरण भएको छैन। अहिले पनि हामीले टुकी बाल्दैछौँ र यसलाई बिस्तारै हामी कहाँ जाने हो भने विद्युतीकरण गर्दै जाने हो। उहाँले आयल निगमले अब आफ्नो बाटो परिवर्तन गरेर मुनाफा लिने ठाउँमा समेत लगानी गर्नेतर्फ छलफल चलाउनु पर्ने बताउनुभयो। निगमको स्वर्ण जयन्तीका अवसरमा कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप 1 महिनाको तलब बराबरको रकम प्रदान गरिएको थियो। गण्डकी प्रदेशको उत्तरी भेगमा पर्यटनको बढी चर्चा हुने गरे पनि दक्षिणी क्षेत्र पनि पर्यटनको उत्तिकै सम्भावना छ। पर्यटकीय सम्भावना बोकेको प्रदेशको दक्षिणमा पर्ने नवलपुर क्षेत्रमा पनि पछिल्लो पटक होमस्टेको विकास भएको छ। प्रदेशकै एकमात्र तराई क्षेत्र नवलपुरको संस्कृति पर्यटकको रोजाइमा पर्न थालेको छ। पारिवारिक वातावरणमा ग्रामीण संस्कार सहित आनन्द लिन नवलपुरको देवचुली नगरपालिका 3 प्रीप्रहर स्थित सामुदायिक होमस्टे ग्राम एक उत्तम विकल्प हुन सक्छ। पूर्व पश्चिम राजमार्गबाट दक्षिण 3 किलोमिटर भित्र पर्ने यो होमस्टेमा सहजै पुग्न सकिन्छ। गण्डकी प्रदेशका पहाडी जिल्लामा एउटै समुदायले सञ्चालन गरेका होमस्टे बढी छन्, तर यो होमस्टे थारू, मगर, गुरुङ र ठकुरी समुदाय मिलेर सञ्चालनमा ल्याएका हुन्। पिपरा समुदाय होमस्टे 2072 साल फागुन 19 गते चाहिँ हामी विधिवत रूपमा दर्ता गरेर सञ्चालन गरेको। हामीसँग यहाँ 22 वटा घर छ, हाम्रो 40 वटा रुम छ, 88 जना बेड छ। हाम्रो एक पटकमा हामी सिंगल बेडमा 88 जना राख्न सक्छौँ। 15 घर थारू समुदाय, 3 घर मगर समुदाय, 3 घर ठकुरी समुदाय, 1 घर गुरुङ समुदाय गरी हामी सम्पूर्ण जात बहुजाति बहुभाषी बहुसंस्कृतिमा चाहिँ हामी पिपरा समुदाय होमस्टे ग्राम सञ्चालन गरेका छौँ। पर्यटकले थारू मगर समुदायमा परिचित खाना रोज्ने भएकाले स्थानीय परिकारलाई जोड दिने गरिएको छ। आफ्नै बारीमा फलेका सिजन अनुसारका विषादी रहित हरियो तरकारी होमस्टेको विशेषता हो। थारू समुदायमा परिचित चिचर, गुन्द्रुक, ढिँडो, घोंगी, हाँसको मासु, माछा, गुन्द्रुक, मगर समुदायको बटुक, लोकल कुखुराका परिकारले पाहुनाको मन लोभ्याउँछ। यहाँ एकदमै राम्रो हस्पिटालिटी सहितको होमस्टे छ भन्ने सोच्यौँ अनि आज हामी एक रात बसौँ भन्ने हिसाबले हामी बस्यो। यो बस्दाखेरि जुन नेपाल सरकारको भिजन 2020 को जुन लक्ष्य छ, यो लक्ष्यले पनि धेरै आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि आकर्षित गर्छ भन्ने कुरा हामीले विश्वास गर्यौँ र साँच्चीकै राम्रो सफा सुग्घर र साँच्चीकै होमस्टे रहेछ भन्ने हामीले अनुभव गर्यौँ। पिपराहर सामुदायिक होमस्टेमा जो आएर हामी बस्यौँ र हामीले खाना पनि भर्खरै खाएर आयौँ। बसाइको अवस्था र त्यहाँको इन्भाइरोमेन्ट खाना एकदम टिपिकल र भोलि हामी त सोधेछौँ विदेशीहरू आउँदा पनि राम्रो किसिमको हस्पिटालिटी हामीले चाहिँ भएको अनुभव भयो, एकदम राम्रो छ। हामी काठमाडौँबाट आएको, यहाँ होमस्टेमा चाहिँ एकदम रमाइलो पारिवारिक वातावरण रहेछ हैन। आफ्नो घरमा बसे जस्तै फिल भयो, नयाँ नयाँ परिवारको सदस्यहरूसँग भेटे जस्तै फिल भयो। एकै ठाउँ बसेर खायौँ, हामीलाई एकदम रमाइलो अनुभव। होमस्टेमा कलात्मक दृश्यले सजाइएको आफ्नै सुन्दर सांस्कृतिक भवन छ। भवनमा थारू समुदायका जीवनशैली झल्कने दृश्य छन्। जहाँ बेलुकाको खानापछि थारू र मगर समुदायको सांस्कृतिक कार्यक्रममा पर्यटक रमाउने गर्छन्। होमस्टे सञ्चालक, युवा युवती, अभिभावक सबै मिलेर पर्यटकलाई सांस्कृतिक कार्यक्रम देखाउँछन्। पाहुनाहरू त सांस्कृतिक कार्यक्रम हेऱ्यो भने एकदम रुचाउनुहुन्छ। उहाँ सबै समुदायको भएर चाहिँ अनि मिक्स बहुजाति बहुसंस्कृति भएर चाहिँ उहाँलाई चाहिँ एकदम भार पर्छ। अनि कसैले हेरिहाल्नु भएन भने घरमा सोध्नुभयो भने चाहिँ हामीले किन हेरेनौँ भनेर चाहिँ अलिक पछुतो हुन्छ। चितवन राष्ट्रिय निकुञ्ज र नारायणी नदी नजिकै रहेको यो होमस्टेमा आउने पर्यटकलाई जङ्गल सफारी र नारायणी नदीमा डुङ्गा शयरको व्यवस्था पनि मिलाइएको छ। हिमालय टेलिभिजनका लागि नवलपरासीबाट विमल तिवारीको रिपोर्ट। अब खेलकुदका खबर। म मछेन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबल को शीर्ष स्थान में उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशाला में आज भएको खेल में जावलाखेल यूथ क्लबलाई 1-0 हराउँदै मछेन्द्र शीर्ष स्थान में उक्लिएको हो। मछेन्द्रलाई जिताउन विशाल राईले खेल को 31औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। जितसँगै मछेन्द्रले 6 खेलमा 13 अंक जोडेको छ। जितपछि मछेन्द्र त्रिभुवन आर्मी क्लबलाई 1 अंकले पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। लीगमा पहिलो हार बेहोरेको जावलाखेलको 6 खेलमा 9 अंक छ। जावलाखेल 5औं स्थानमा छ। आजै भएको अर्को खेलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङ्ग्रे क्लब हिमालय शेर्पा क्लबसँग गोलरहित बराबरीमा रोकिदा शीर्ष स्थानमा उक्लिने मौका गुमाएको छ। अघिल्लो चरणको खेलमा 3 जना खेलाडी प्रतिबन्धमा परेका कारण मनाङले हिमालयन शेर्पा विरुद्ध राम्रो प्रदर्शन गर्न सकेन। त्यसमाथि 72 मिनेटमा डिफेन्डर सूरज बिक रातो कार्ड पाउँदै मैदानबाट बाहिरिदा मनाङ थप दबावमा परेको थियो। बराबरीसँगै मनाङ 12 अंक सहित तेस्रो स्थानमा रोकिएको छ। मनाङले 6 खेल मध्ये 3 मा जित र 3 मा हार बेहोरेको छ। हिमालयन शेर्पा क्लबले भने 4 अंक बनाएको छ। 6 खेल खेल्दा हिमालयन शेर्पाले 4 मा बराबरी र 2 मा हार बेहोरेको छ। 10 खेलाडीमाथि शेर्पा पनि हावी हुन सकेन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको पछिल्लो 2020 वरियतामा नेपालको 4 खेलाडी हटाएका छन्। पूर्व कप्तान पारस खड्का ब्याटिङ र अलराउन्डरको वरियतामा परेका छन्। सन्दीप लामिछाने बॉलिङतर्फ तथा अलराउन्डरतर्फ करण केसी र सोमपाल कामी परेका छन्। ब्याटिङको वरियताक्रममा पारस खड्का 60औं स्थानमा यथावत छन्। क्रिस गेल, रोहन मुस्तफा, कायरन पोलार्ड, स्टिभ स्मिथ जस्ता खेलाडी भन्दा पारस अघि छन्। बॉलिङतर्फ सन्दीप लामिछाने 83औं स्थानमा छन्। अलराउन्डरतर्फ पारस खड्का 25औं स्थानमा यथावत छन्। उनी भन्दा पछि रहेका अफगानी खेलाडी राशिद खान 28औं स्थानमा छन्। यद्यपि बॉलिङतर्फ राशिद शीर्ष स्थानमा छन्। सोमपाल कामी 67औं र करण केसी 75औं स्थानमा छन्। वरियताको ब्याटिङतर्फ पाकिस्तानका बाबर आजम शीर्ष स्थानमा छन् भने अलराउन्डरतर्फ अफगानिस्तानी खेलाडी मोहम्मद नाभी शीर्ष स्थानमा छन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौं। अहिले भने मुख्य खबर फेरि एकपटक। उपसभामुख तुम्बा हाङफेलाई पदबाट राजीनामा दिन नेकपा सचिवालयको आग्रह। नदिए महाभियोग लगाउने तयारी, तुम्बा हाङफे भन्नुहुन्छ राजीनामा दिन। मुआब्जा विवादले लमही कोइलाबास उलाके सडक निर्माणमा समस्या, भौतिक संरचना हटाउन बल प्रयोग गर्ने प्रशासनको तयारी। जाडोबाट बस्न आगो ताप्दा नेपालगञ्जमा जलेर घाइते हुनेको संख्या बढ्दो, चाप बढेपछि अस्पतालमा समस्या, विपन्नलाई उपचार खर्च जुटाउनै कठिन। र आफ्ना सेनाले हानेको क्षेपयास्त्रका कारण युक्रेनी विमान खसेको इरानको स्वीकारोक्ति, घटनामा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता। अब विदेशका खबर। इरानले आफ्नो क्षेपयास्त्रका कारण गत बुधबार विमान दुर्घटना भएको स्वीकार गर्दै माफी मागेको छ। पश्चिमा मुलुकले इरानकै आक्रमणबाट विमान खसेको आरोप लगाएको अर्को दिन उसले स्वीकार गरेको हो। विमान दुर्घटनामा 176 जनाको मृत्यु भएको थियो। आफ्ना सेनाले भूलवश हानेको मिसाइलका कारण विमान खसेको अधिकारीलाई उद्धृत गर्दै इरानी सरकारी टेलिभिजनले जनाएको छ। इरानी राष्ट्रपति हसन रुहानीले ट्विट गर्दै मानवीय भूलका कारण युक्रेनको विमानमाथि मिसाइल प्रहार हुँदा निर्दोष नागरिकको ज्यान गएको बताउनु भएको छ। उहाँले यसबारे अनुसन्धान भइरहेको भन्दै दोषीलाई कुनै पनि हालतमा नछोड्ने उल्लेख गर्नुभएको छ। दुर्घटनालाई भयावह त्रासदी भन्दै उहाँले पीडित परिवारप्रति समवेदना दिनुभएको छ। इरानी सेनाले एक बयान सार्वजनिक गर्दै विमान आफ्नो आधार शिविर नजिकै आएका बेला भूलवश खसालेको बताएको छ। उसले भविष्यमा यस्तो हुन नदिन व्यापक सुधार गर्ने प्रतिबद्धता समेत जनाएको छ। यसअघि अमेरिका र क्यानाडाले गुप्तचरको सूचनाका आधारमा इरानले विमान खसालेको बताएका थिए, तर इरानले विमान खसालेको अस्वीकार गरेको थियो। गत बुधबार युक्रेनी विमान इरानको राजधानी तेहरानबाट उडेको केही बेरमा दुर्घटनामा परेको थियो। ओमानका सुल्तान काबुस बिन सईद अल सईदको निधन भएको छ। उनको 79 वर्षको उमेरमा निधन भएको हो। उनी गत महिना मात्र क्यानाडामा उपचार गरेर स्वदेश फर्किएका थिए। बेलायतको समर्थनमा उनी सन् 1970 मा आफ्ना पितालाई हटाएर ओमानको राजगद्दीमा बसेका थिए। खाड़ी देशमा सबैभन्दा लामो समयसम्म शासन गर्ने सुल्तान काबुसले तेल बेचेर आएको रकमबाट ओमानको विकास गरेका थिए। सुल्तान काबुस अविवाहित थिए। सुल्तानका सन्तान नभएका कारण अब ओमानको शाही परिवार परिषदले नयाँ सुल्तान चयन गर्नेछ। यो परिषदमा नयाँ सुल्तानका लागि सहमति नबनेमा भने एउटा बन्द खाम खोलिनेछ, जुन खाममा सुल्तान काबुसले आफ्ना उत्तराधिकारीको नाम लेखेर छाडेका थिए। परिषदले सहमति नजुटाए खाममा नाम लेखिएका व्यक्ति ओमानको सुल्तान बन्नेछन्। भारतको उत्तर प्रदेशमा बस र ट्रक ठोकिँदा भएको आगलागीमा 20 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको कन्नौजमा डबल डेकर बस र ट्रक आपसमा ठोकिएर भएको आगलागीका कारण 20 जनाको मृत्यु हुनुको साथै 21 जना घाइते भएका हुन्। कन्नौजको गुरसहायगञ्जदेखि जयपुर गइरहेको 43 यात्रु सवार बस कन्नौजको जीटी राजमार्गमा विपरीत दिशाबाट आइरहेको ट्रकसँग ठोकिएको थियो। दुर्घटनाको समयमा अधिकांश यात्रु निदाइरहेको बताइएको छ। उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथले घाइतेका लागि 50,000 तथा मृतकका परिवारलाई 2 लाख दिने घोषणा गरेका छन्। अब मौसम सम्बन्धी खबर। एशियन पेन्ट्स आज राति देशका पहाडी भागमा आंशिक बदली रही, बाँकी ठाउँमा सामान्यतया मौसम सफा रहनेछ। भोलि पहाडी भेगमा सामान्यतया मौसम सफा रहनेछ। तराई भेगमा भने हुसु र कुहिरो लाग्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:56 मिनेटमा उदाउने सूर्य साँझ 5:28 मिनेटमा अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। उपसभामुख तुम्बा हाङफेलाई पदबाट राजीनामा दिन नेकपा सचिवालयको आग्रह। नदिए महाअभियोग लगाउने तयारी। तुम्बा हाङफे भन्नुहुन्छ राजीनामा दिन्न। प्रदेश 3 को नाम र स्थायी राजधानीबारे प्रदेशसभामा भोलि मतदान। नेकपा र कांग्रेसले पेश गरे संयुक्त प्रस्ताव। राजधानीमा विवेकशील र साझाको छुट्टै प्रस्ताव। धनुषामा दिलीप महतोको हत्याबारे छानबिनका क्रममा अग्रसर व्यवसायी विपिन महतो पक्राउ। केहीको खोजी भइरहेको प्रहरीको भनाई। आफ्ना सेनाले हानेको क्षेपयास्त्रका कारण युक्रेनी विमान खसेको इरानको स्वीकारोक्ति। घटनामा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता। र जाउलाखेललाई हराउँदै मचिन्द्र ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। मनाङ र हिमालयन शेर्पाले खेले गोलरहित बराबरी। हवस् त, खास खबर आजलाई यति नै। अहिले 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर हामी फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत iOS र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।